स्ट्रिङ पछि अर्को एकदम काम लाग्ने डेटा टाइप नम्बर छ। नम्बर्सहरू भनेको हामीले युज गर्ने 1 2 3 4 जस्तो नम्बर चाहिँ हो। पाइथनमा नि सजिलो छ एकदम देखाउन। त्यही हामीले जसरी देखाउँथ्यौँ त्यसरी नै यत्तिकै लेख्यो भने नम्बर हुन्छ। लेख्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्ने चाहिँ हामीले कोड राख्नु भएन है वरिपरि। कोड राख्यो भने त स्ट्रिङ भयो नि त, नम्बर भएन है, त्यो कुरा ख्याल गर्ने। जस्तो हेरौँ, हामीले जस्तो नम्बर लेख्न छ भने जस्तो मैले 2 लेखेर यतिकै प्रिन्ट गरेँ भने 2 आउँछ आउटपुटमा, ठिक छ। हामीले यहाँ डेसिमल पनि राख्न मिल्छ यसरी, फ्लोटिङ पोइन्ट भ्याल्युजहरू फ्लोट भन्छ, त्यो पनि गर्न पाइयो। त्यस्तै अगाडि माइनस पनि राख्न पाइयो। हाम्रो पाइथन पावरफुल छ, नेगेटिभ भ्याल्युजहरू पनि ह्यान्डल गर्छ। त्यस्तै अर्को कुरा भनेको चाहिँ यहाँभित्र हामीले अपरेसनहरू पनि गर्न मिल्छ। अपरेसन पनि गर्न मिल्छ भन्नाले प्लस माइनस इन्टु डिभाइड त्यस्तो सबै कुराहरू गर्न मिल्छ। जस्तो एडिसन भयो, अनि त्यसपछि सब्ट्र्याक्सन भयो, मल्टिप्लिकेसन भयो, त्यो सब कुराहरू गर्न मिल्छ है। जस्तो हेरौँ एक दुईवटा इक्जाम्पल। जस्तो मैले डिभिजन गर्न खोजेँ भने 2 डिभाइड बाई 2 भनेको त 1 आउँछ नि त, त्यो भयो। त्यस्तै अझै अर्को कुरा पनि हुन्छ पाइथनमा चाहिँ, मोडुलस भन्ने एउटा कुरा हुन्छ है, अपरेसन। यो पर्सेन्टेज साइन जहाँ देखिन्छ नि, यो भनेको मोडुलस साइन हो। यो भनेको चाहिँ 5 लाई 2 ले डिभाइड गर्ने अनि रिमाइन्डर कति आउँछ, रिमाइन्डर रिटर्न गर्ने है। रिमाइन्डर चाहियो भने चाहिँ यो साइन युज गर्दा हुन्छ, त्यति हो। त्यस्तै अब फङ्सनको बारेमा हेरौँ, हामीसँग के फङ्सन छ त नि पाइथनमा नम्बरसँग काम गर्नलाई भन्यो भने एउटा एब्सोल्युट भन्ने फङ्सन छ। जस्तो मैले यहाँ नेगेटिभ भ्यालु केही पम्प गरेँ भने, केही नेगेटिभ भ्यालु हाल्यो भने चाहिँ एब्सोल्युटले चाहिँ त्यसको पोजिटिभ बनाएर दिन्छ मलाई, त्यति कुरा हो। खासै गाह्रो पनि छैन, सजिलो छ। त्यस्तै मैले पावर हेर्न मिल्छ, जस्तो मलाई 2 को पावर 5 कति हुन्छ भनेर थाहा पाउनु मन लाग्यो है भने चाहिँ यसरी गर्न मिल्छ। पावर भन्यो अनि त्यसपछि 2 अनि कमा 5 अनि यसलाई मैले रन गरेर हेरेँ भने 32 आउँछ सायद, त्यो भयो। त्यस्तै हामीलाई म्याक्सिमम, हामीलाई ठुलोवाला भ्याल्यु चाहिएछ भने यसरी म्याक्सबाट हेर्दा हुन्छ, 5 छ ठुलो होइन। मिन हेर्न मिल्छ, त्यस्तै मिन भनेको मिनिमम भ्याल्यु कुन चाहिँ छ भनेर देखाउँछ सानो होइन, दुईवटा मध्ये। त्यस्तै हामीसँग अर्को राउन्ड भन्ने फङ्सन छ, यसले चाहिँ राउन्ड अफ गर्छ। जस्तो 4.3 छ अरे मसँग, अथवा 4.7 छ भनौँ न, 4.7 छ, राउन्ड अफ गर्दा त 5 मा जान्छ नि त, राउन्ड अफ हुन्छ नि त, त्यस्तो कुरा हो। त्यस्तै स्क्वायर रुटहरू गर्नको लागि चाहिँ पाइथनमा अलिकति जाउ छ, सिधै गर्न मिल्दैन, त्यही भएर हामीले मोड्युल इम्पोर्ट गर्नुपर्छ। त्यो भन्न खोजेको, प्याकेज इम्पोर्ट गरेको है हामीले, गाह्रो चाहिँ छैन, तर जे होस् खास सजिलो छ। फ्रम म्याथ भन्यो अनि इम्पोर्ट स्टार, यो भनेको म्याथ भन्ने हामीसँग एउटा प्याकेज छ, मोड्युल छ होइन, स्ट्यान्डर्ड मोड्युल छ। यहाँबाट हामीले सबै कुरा इम्पोर्ट गरेछौँ। सबै कुरा भन्नाले यो है, म चाहिँ अहिले पाइथनको डकुमेन्टेसनमा छु, docs.python.org मा जाँदा हुन्छ, अनि भर्जन 3 मा छु। अनि म्याथ भन्ने मसँग मोड्युल छ। यो मोड्युलमा के छ भनेर हेर्न मिल्छ है, सिलिङ छ, कम्बिनेसन छ, कपी साइन छ, त्यस्तै एब्सोल्युट भ्याल्यु छ, एफ एब्सोल्युट होइन, अनि फ्याक्टोरियल निकाल्न मिल्छ रे। त्यस्तै हामीसँग फ्लोर भ्याल्यु छ, सिलिङ भ्याल्यु अघि भइहाल्यो, जिसिडी छ भनेको ग्रेटेस्ट कमन डिभाइजर छ, रिकर्सन युज गरेर गर्नु पर्थ्यो, नत्र हामीले आफै अलि जाउ हुन्थ्यो। रिमाइन्डर डाइरेक्ट निकाल्न मिल्छ, त्यस्तो कुराहरू छ। एक दुईवटा चाहिँ हेरौँ है के गर्न मिल्छ भनेर। अब हामीसँग डाइरेक्ट म्याथबाट आएको भनेको त सिलवाला फङ्सन हो एउटा, के हुन्छ भनेर हेरौँ। सिलिङले चाहिँ के गर्छ भने माथितिरको भ्याल्यु लिन्छ हो। त्यस्तै मैले फ्लोर लिएँ भने चाहिँ फ्लोरले हामीसँग भएको भ्याल्युको अगाडिकोलाई लिन्छ, चप गरेर लिन्छ, त्यति कुरा हो। त्यस्तै मैले अगाडि फ्याक्टोरियल भने के हुन्छ हेरौँ। जस्तो 4 को फ्याक्टोरियल कति हुँदो रहेछ यसरी। अनि त्यस्तै मैले जिसिडी भनेर मैले सपोज यहाँ 4 र 20 दिएँ, के हुन्छ हेरौँ, 424 होइन। त्यस्तै यहाँ मैले 21 लेखेँ भने के हुन्छ 1, यसरी हामीले यसरी चेक चाहिँ गर्न मिल्छ। त्यस्तै कम्बिनेसन पनि छ, कम्बिनेसन पनि एकचोटि हेरौँ कस्तो रहेछ भनेर। कम्बिनेसन अनि त्यसपछि 3,2 गरौँ न। यो भन्न खोजेको चाहिँ 3 फ्याक्टोरियल डिभाइड बाई 2 फ्याक्टोरियल अनि टाइम्स 3 - 2 को फ्याक्टोरियल हुन्छ कि कम्बिनेसनको फर्मुला त हो। एन फ्याक्टोरियल डिभाइड बाई के फ्याक्टोरियल टाइम्स एन - के फ्याक्टोरियल है, यसरी हेर्न मिल्छ हामीले। अनि यसलाई रन गरेर हेरौँ हुन्छ कि नै भनेर, हुन्छ, त्यही कुरा भयो। त्यस्तै हामीले नम्बरसँग अरू धेरै कुरा पनि गर्न मिल्छ है। जस्तो मैले चाहिँ सपोज यहाँ हाम्रो म्याथको इक्वेसन हुन्थ्यो नि पहिला जमानामा, हामीले बच्चामा गर्थ्यौँ नि, जस्तो 4 × 2 अनि त्यसपछि -3 गरेर अनि यहाँ प्रेसिडेन्स लगाउनु खोजेको कि, जस्तो कुन चाहिँ पहिला इभ्यालुएट गर्ने त नि भनेर मैले ब्राकेट लगाएर अर्डर फोर्स गर्न मिल्छ, यस्तो कुरा पनि गर्न मिल्छ है पाइथनमा, यो भयो। अनि त्यस्तै हामीले अरू कुरा गर्न मिल्छ। अर्को भनेको चाहिँ हामीले कन्भर्ट गर्न मिल्छ एउटा टाइपबाट अर्को टाइपमा। त्यो भन्न खोजेको हामीले अहिले चाहिँ नम्बरसँग काम गरिरहेछौँ हो। जस्तो मैले 100सँग काम गरिरहेको छु,
अब सपोज मैले चाहिँ प्रिन्ट गरेर होइन माई नेम इज भने अनि त्यसपछि यहाँ प्लस गरेर 100 राखेँ भने के हुन्छ? माई नेम इज 100 भन्छ कि भन्दैन होला? सोचौँ है, सोचौँ। गर्दैन है। किन गर्दैन भन्यो भने क्यान ओन्ली कन्क्याटिनेट स्ट्रिङ टु स्ट्रिङ भनेछ कि। अगाडि चाहिँ स्ट्रिङ छ, पछाडि चाहिँ नम्बर छ, जोडेको भएन भन्न खोजेको कि। अब जोड्नको लागि हामीसँग स्ट्रिङ भन्ने फङ्सन छ अनि यसले चाहिँ नम्बरलाई स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। यसको कामै त्यति मात्रै हो है। माई नेम इज 100 यतिखेर चाहिँ यसरी काम गरिरहेछ अनि कहिलेकाहीँ एकदम झुक्काउँछ क्या यसले, त्यही भएर जानेको एकदमै काम लाग्छ। त्यस्तै अर्को म्याथबाट हामीले इम्पोर्ट गर्न मिल्ने फङ्सन भनेको चाहिँ स्क्वायर रुट छ, मैले देखाउन बिर्सेछु अघि। जस्तो प्रिन्ट भनेर अनि हामीले चाहिँ जस्तो स्क्वायर रुट अफ 625 हेरौँ न कति आउँछ, 25 आउँछ सायद। अब स्क्वायर रुट यसको यसरी हेऱ्यो भने 25 आउँछ। फ्लोटमा आइरहेछ है, यो ख्याल गर्नु पऱ्यो हामीले, त्यही कुरा हो फ्लोटमा छ भनेर। त्यस्तै हामीले स्ट्रिङमा पनि कन्भर्ट गर्न मिल्छ यसलाई अनि यसरी चेन गर्दै गर्दै जानु नि मिल्छ है मेथड्सहरूलाई, हामीले फङ्सन्सहरूलाई। त्यो भयो। अहिले चाहिँ स्ट्रिङ भयो, हेर्दा नदेखिए नै स्ट्रिङ हो त्यो।